साथी, मेरो नाम शङ्कर र आज पनि म लाइभमा आएको छु र हाम्रो देशमा धेरै किसिमको सङ्कटहरू चलिरहेछ। त्यो मध्ये मेन सङ्कट भनेको कोभिड-19 को सङ्कट चलिरहेछ। अनि त्यसपछि यता हाम्रो रुकुम काण्ड हत्याकाण्डहरू चलिरहेछ। अनि त्यसपछि एक त लकडाउन भइरहेछ त्यही कोभिड-19 को, अनि यो सीमाको वाद विवाद पनि चलिरहेको छ। अनि धेरै इस्युहरू त मा चाहिँ धेरै नै आइरहेछ र अहिले एउटा फेरि नयाँ इस्यु आइरहेछ रे, त्यो फट्याङ्ग्रा जस्तोले चाहिँ बाली नाली सबै नष्ट गरिदिन्छ, नष्ट गरिरहेको छ पाकिस्तानतिर अनि अफ्रिकातिर चाहिँ। नेपालको केही भूभागमा पनि छिरेको छ अरे भन्ने कुरा सुनिरहेको छु, न्युजहरूमा आइरहेको छ। र यसमा चाहिँ सरकारको ध्यान केन्द्रित भन्न खोज्या इन्ट्रेस्ट हुनुपर्ने हुन्छ उसमा चाहिँ। अब कसरी त्यसलाई बचाउने, के हिसाबले बचाउने हेर्नुहोस् नि। अब लकडाउन जो हाम्रो यो आत्महत्या पनि गर्नुभएको छ। किन आत्महत्या गर्नुभएको छ भन्दाखेरि भोकले। अब यहाँ क्यान्सर हुनुभएको होइन, खाछौँ तर कोहीसँग चाहिँ कति पनि छैन, केही छैन। अब काम गर्न पनि दिइरहेको छैन होइन। अनि त्यही भएर भोकै पनि बित्नु भएको छ। यिनी अब हामीले सोच्छौँ कि यिनी साना इस्यु हो, हामी के बोल्ने के किन बोल्ने भन्ने हुन्छ। तर राम्रोसँग विचार गर्नला त्यो समस्या हामीमा पनि आउन सक्छ, भोलि गएर नआउला भन्न सकिन्न। हेर्नुहोस् अहिले जो लकडाउन चलिरहेछ, लकडाउन चलिरहेको बेला त्यो एक त खाद्यान्नको एकदम कमी भइरहेछ। झन् त्यसमाथि एउटा फट्याङ्ग्रा जस्तो किरा आएर, फट्याङ्ग्राको प्रजाति किरा आएर यो बाली नाली पुरै नष्ट गरिरहेछ। भोलि गएर हाम्रो बाली नाली नष्ट गरेपछि कहाँबाट इम्पोर्ट गर्ने, कहाँबाट गर्ने? उता इन्डियासँग हाम्रो चर्काचर्की परिरहेछ सीमा विवादले, उता दिँदैन। एक त कोरोनाको डरले पनि हामीले इम्पोर्ट गरिरहेको छैनौँ। भोलि गएर आफ्नै देशमा उत्पादन हुने चिजहरू चाहिँ अहिले त्यो किराले खाइदिएपछि त कहाँबाट चामल ल्याउने, कहाँबाट के गर्ने? भोकमरी पर्छ। एक त लकडाउन भोकमरीको कारणले झन् हामीसँग पैसा भागवालाले पनि किन्न नसक्ने स्थिति आउँछ होइन। त्यही भएर सबै मिलेर सबै गरेर सानो सहयोगले चाहिँ ठुलो हुने हो नि। अब देश चलेको भनेको हामी जस्तै युवाहरू, हामी जस्तै जनताहरूले चाहिँ चलेको हो। ठुला सरकारले मात्रै चला भन्ने होइन। तिनीहरूलाई हामीले एउटा नेतृत्व अथवा राम्रोसँग गर। अब सबै त हामी गरेर त साध्य हुन्न, सबै पुरा एउटाले के भन्ला, तर एउटा मेन मान्छे बसालेर गरेको हो। त्यही भएर यिनी कुरामा चाहिँ हामी स्वयं पब्लिकहरूले चाहिँ, जनताहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। यो जो म बोलिरहेको छु यो कुरा अब सानो अब के हो अनलाइन के भन्छ लाइभ आछ के आछ भन्ने त्यो नठान्दिनु होला। मैले भन्न खोजेको राम्रोसँग ध्यान दिएर सुन्नु होला। यो म त्यत्तिकै बोलिरहेको छैन, लाइभ आउने रहरले म बोलेको होइन। मैले यसो विचार गर्दाखेरि सङ्कट आउने घडी आइरहेछ जस्तो लागिरहेछ प्रत्येक चिजमा। हेर्नुहोस् न, अब टेन्सन पहिला केही थिएन, कति खुसियाली राम्रोसँग चलिरहेको थियो। आफै विचार गर्नुहोस्, कोभिड-19 आयो। कोभिड-19 आइसकेपछि चाहिँ हाम्रो कोभिड-19 आयो, त्यसपछि लकडाउन भइदियो। लकडाउन भइसकेपछि 2-4 दिन होला भनेर सबैले त्यो सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको छ। ठ्याक्क त्यतिखेर इन्डियाले पनि हाम्रो यो सीमा विवाद ल्याइदियो, आफ्नो रोड खोलिदियो, उद्घाटन गर्यो। अनि त्यसपछि त्यतातिरको त्यो इस्यु आइसक्यो। अनि त्यसपछि हत्याकाण्ड भइरहेछ। भन्न खोजे यता रुकुममा त्यो बिचारा 6 जनालाई पुरा मारे, नवराज विश्वकर्मा अनि अरू भाइहरू मारे, सबैलाई दिनु छ। अनि त्यसमाथि फेरि अर्को एउटा अफ्रिकाबाट एउटा किरा, त्यो फट्याङ्ग्राको प्रजातिको किरा आइरहेछ अरे हो। त्योले चाहिँ हाम्रो बाली नालीहरू नष्ट गरिरहेको छ। त्योमा हामीले ध्यान के भन्छ नदियौँ भने चाहिँ भोलि गएर ठुलो सङ्कट आउन पनि सक्छ होइन। त्यो भएर त्यसमा चाहिँ सरकारको ध्यान जाओस् र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। किनभने अब सानो सहयोगले नै ठुलो हुने हो, कतिखेर के हुने हो त्यो पत्तै छैन। हेर्नुहोस् भोलि गएर सङ्कट आएपछि के होला। त्यही भएर समयमै के प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन। रोकथामै गरेपछि भोलि गएर त्यो समस्या आइसकेपछि के भन्छ पछिबाट रोएर चिच्चाएर केही हुनेवाला छैन। बित्यो त बितिहाल्यो। त्यही कारणले ध्यान दिमिने कुराहरूमा। र आज खास गरी हाम्रो नेपालमा चाहिँ धेरै इस्यु छ, तर मैले यो इभी ट्याक्स सम्बन्धीको बारेमा भन्न आइरहेको होइन। अब इभी ट्याक्स भनेपछि अब इलेक्ट्रोनिक भेहिकल जो हाम्रो विद्युतीय गाडीहरू छन् तिनी चाहिँ हाम्रो नेपालमा प्रमोट गर्ने भनेर
के भन्छन् एकदम चर्कोचर्की चलिरहेको थियो। अब प्रमोट गर्नेमा अहिले झन् ट्याक्स ठ्याक्कै 80% ट्याक्स लगाइदिएछ, कर चाहिँ एकदम बढाइदिएको छ। पहिला 20-25% ट्याक्स थियो भनेपछि अहिले चाहिँ 80%। पहिला तपाईँको 20 लाखमा आउने गाडी अहिले 20,80,000मा आउने गाडी अहिले 30,80,000मा आइरहेको छ भने सोच्नुहोस् न। अब कति धेरै ट्याक्स बढेको छ। यो बजेट जहिले भाषण भयो नि, यो बजेट हो, यो चाहिँ हाम्रो बजेट भाषण भयो। अनि बजेट भाषण हुँदाखेरि चाहिँ 80% ट्याक्स बढाउने भनेर कुरा चलिरहेको छ। र यसो विचार गर्दाखेरि चाहिँ यो ट्याक्स चाहिँ अलिकति मलाई ठिक लागेन है। मेरो विचारमा छ, अरूको विचारमा के छ कस्तो छ त्यो कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुन्छ। तर मलाई चाहिँ ट्याक्स यो बढाएको चाहिँ अलि ठिक लागेन, किनभने हाम्रो नेपाल अझै पनि के भन्छन् पछि परेको छ। यो इलेक्ट्रोनिक गाडी चलाउनु पर्छ, प्रदूषण मुक्त गाडी बनाउनु पर्छ, प्रदूषण मुक्त सहर बनाउनु पर्छ भन्नेमा अलि छैनौँ। त्यो कारणले अब झन् त्यसमाथि झन् आउन लागेको अलिअलि किन्दै हुनुहुन्थ्यो होइन। अलि ठुल्ठुला मान्छेहरूले किन्दै हुनुहुन्थ्यो गाडी, इलेक्ट्रिक गाडीहरू चढ्नुपर्छ भन्ने कन्सेप्ट गरेको मान्छेले अहिले यो बजेट भाषण आएको कारणले झन् किन्ने मान्छेले पनि त्याग्नु भएको छ के। एक त पहिला भने जस्तो म पनि अब इलेक्ट्रिकै गाडी चढ्छु, उनीहरूले 2 व्हिलर चढ्छु, त्यो बाइसाइकल चढ्छु भने म इलेक्ट्रिक माउन्टेन बाइक चढ्छु। म चढ्दाखेरि पनि अब देख्नुहुन्छ साइकल जस्तै मान्नुहुन्छ, तर इलेक्ट्रिक पार्ट चढ्छ मेरो चाहिँ होइन। बाइक जस्तै हुन्छ तर इलेक्ट्रिक पार्ट चल्छ। इलेक्ट्रिक पार्ट चल्दाखेरि चाहिँ सोध्नुहुन्छ सस्तोमा आउँछ कि भनेर भन्नुहुन्छ। मैले 50 मसँग 3 किसिमको गाडी म चढिरहेको छु नि। एउटा 50,000 को, एउटा चाहिँ 80,000 को, एउटा 2,20,000 को चढिरहेको छु। त्यो चढेर अब हेर्दाखेरि 30-40 हजारमा आउने जस्तै मान्नुहुन्छ होला नि। सोध्नुहुन्छ अनि 2,20,000 भन्छु। 2,20,000 त्योभन्दा त बाइक किन्नु नै राम्रो भने यस्तो कन्सेप्ट त छ। हेर्नुहोस् न, नबुझेर अब के गर्छ के हिसाबको गर्छ त्यो नबुझेर अब इलेक्ट्रिक बुझ्नु न अनि बाइक किन्ने भन्नुहुन्छ। अब 50,000 कै त्यो इलेक्ट्रिक सामान्य साइकल सबभन्दा चिप साइकलमा 50,000 को साइकलमा पनि के भन्छन् योभन्दा सेकेन्ड ह्यान्ड बाइक किन्यो भयो कि सेकेन्ड ह्यान्ड स्कुटी किन्यो, बाइक भने बाइक हो भन्नुहुन्छ। एक त यस्तो कन्सेप्ट छ हामी नेपालीहरूको त यस्तो छ। इलेक्ट्रिक भेहिकल के हो कस्तो भनेर नबुझेको खण्डमा झन् ट्याक्स बढाइदिनु भएको छ सरकारले। ट्याक्स भरिरहेको छ, ट्याक्स भरिगयो हो। त्यो कारणले भोलि गएर कुन हिसाबले हुन्छ। अलिअलि कन्सेप्ट बनाएको मान्छेले पनि किन्न पनि गाह्रो हुने भयो के। आफै सोच्नुहोस् त, लकडाउन भन्दा अघि 20 लाखमा अर्डर गरेको गाडी लकडाउन पछि तपाईँको 30 लाखमा आउँदाखेरि त मान्छे सिधै झस्किहाल्छ नि। 10 लाख त्यत्तिकै। अब ठिकै छ इलेक्ट्रिक गाडी पेट्रोल भन्दा हल्का केही हाम्रो धेरै सस्तो छ, केही सस्तो थियो है। अब चाहिँ यो लकडाउन बढ्याको यो कारणले चाहिँ हाम्रो दियो अनि कर बढ्दैदाखेरि चाहिँ हाम्रो यो इलेक्ट्रिक भेहिकलमा पनि 80% चाहिँ इन्क्रिज भएको छ हो। यो इन्क्रिज भएको कारणले अब धेरै मान्छेहरूले त्यो कन्सेप्टलाई त्यागिरहनु भएको छ, किनभने महँगो पर्ने भयो भनेर के भन्छन् त्यागिरहनु भएको छ। यसो विचार गर्ने हो भने सुरुमा त हाम्रो इलेक्ट्रिक गाडीहरूलाई त प्रमोट गर्ने हो नि त। ट्याक्सलाई कसरी न्यूनतम गरेर कस्तो तरिकाले हुन्छ। पहिला एक त उत्पादनै हुन्न, त्यसमाथि चाहिँ गाडी भित्राइसकेपछि चाहिँ इलेक्ट्रिक गाडी भित्राइसकेपछि चाहिँ हाम्रो के भन्छन् पछि इन्क्रिज गर्दै गरौँला नि। जब पेट्रोल जस्तै गाडीहरू धेरै हुँदै जान्छ त्यस अहिले चाहिँ ट्याक्सहरू चाहिँ अब पेट्रोलियम गाडीहरूमा धेरै नै छ, उसमाथि इलेक्ट्रिकमा पनि गरिदिइरहेछ। मेन कन्सेप्ट भनेको चाहिँ हाम्रो यसो बुझ्नु होला हजुरहरूले पनि। अब अर्को सालतिर हाम्रो 1300-1400 मेगावाट बिजुलीहरू थपिँदैछ भन्ने सूचना पाएको छु होइन। अब त्यो इलेक्ट्रिक हाम्रो जलस्रोतको देश भएको कारणले त इलेक्ट्रिकमा त हामी भन्न खोजेको करेन्टमा उत्पादन गऱ्यौँ भने करेन्टमा त कुनै छैन। 83 पोटेन्सियल चाहिँ 83 मेगावाट छ, 83,000 मेगावाट छ भनेपछि त्यो इलेक्ट्रिक जब हामीले प्रोड्युस गरिसकेपछि त्यो इलेक्ट्रिक कहाँ फाल्ने त, के गर्ने त्यो विचार गर्नुहोस् न। भोलि गएर इन्डियाले त किन्नेवाला त होइन। हाम्रो देशमा भएको इलेक्ट्रिक जो के भन्छन् करेन्ट उत्पादन भइरहेछ त्यो चाहिँ कुन देशलाई बेच्ने त। चाइनाले पनि किन्दैन, इन्डियाले पनि किन्दैन, आफैमा उछन् तिनीहरू होइन। त्यसो भएपछि त्यो इलेक्ट्रिक जो प्रोड्युस भएको इलेक्ट्रिसिटी चाहिँ कहाँ फाल्ने, कुन ठाउँमा फाल्ने हो। त्यतिखेर चाहिँ हाम्रो प्रत्येकमा घरमा जस्तो ग्यास बाल्छौँ भने चाहिँ इलेक्ट्रिक इन्डक्सन चुल्हा बाल्छौँ, त्यसपछि हिटरहरू बाल्छौँ, अनि त्यसपछि इलेक्ट्रिक भेहिकलहरू हुन्छ, इलेक्ट्रिक साइकलहरू हुन्छ, इलेक्ट्रिक ट्रेनहरू, इलेक्ट्रिक बसहरू, सबै चिज
इलेक्ट्रिकै गर्न पर्ने हुन्छ। देशलाई उन्नतितिर लग्नु इलेक्ट्रिक गर्नु छ, होइन भने त्यस्तै हो भने पेट्रोलियम गाडी चलाउने अनि त्यसपछि धुवा प्रदूषण गर्ने, पोल्युसन गर्ने, अनि त्यसपछि अन्तबाट त्यो तेल निर्यात इम्पोर्ट गर्ने, अरू देशबाट अरब कन्ट्रीबाट गर्ने, आफ्नो देशमा भएको चिज के भन्छन् युज नगरेर। जस्तो म एउटा इक्जाम्पलको रूपमा भनौँ न, घरमा भएको दाल भात नखाएर बाहिर गएर के भन्छ सिपसिप माछा मासु खान खोज्ने, होटलमा गएर खान खोज्ने जस्तै प्रवृत्ति भयो कि हाम्रो। जे छ त्यसलाई युटिलाइजेसन गरौँ, कसरी इलेक्ट्रिक त्यो सोच्नुपर्छ कि सरकारले। कर बढाएर मात्रै हुँदैन कि, त्यो इलेक्ट्रिक गाडीबाट मात्रै कर कति खान सकिन्छ र? ल्याउँदै ल्याउन पनि कसरी हुन्छ? ल्याइसकेपछि जस्तो तपाईँको 10 जनाले इलेक्ट्रिक गाडी लिएर, एउटा इक्जाम्पल 10 जनाले त्यसमा 100 गरे पनि 1 लाखको 10 लाखको गाडी 20 लाखमा गयो अरे भनेपछि नेपाल सरकारले कति कर खायो र? त्यसमा कति कर खानेछ? जम्मा के भन्छन् 10 जना लिएपछि 10 लाखको 1 करोडको गाडी ल्याएर 2 करोड खायो, 1 करोड चाहिँ सरकारले खायो भनिसकेपछि ल के भन्छन् 1 करोड सरकारले खाइसकेपछि त्यो के भन्छन् बढीमा के जस्तो अब के भन्छन् 100% गरिदिइहाल्यो भने 1 करोड गाडी आयो भने 1 करोड कर सरकारलाई जाने भयो। तर त्यहीमा थोरै मात्रामा गरेर के भन्छन् हामीले के भन्छन् 100 जना 1000 जनालाई गाडी ल्याउन लायौँ भने त्यसबाट 20-25% खायो भने त्यसले सरकारलाई के भन्छन् धेरै पैसा जान्छ के। त्यसरी सोच्नु पर्यो। पहिले सुरुमा आउन लागेको पाहुनालाई चाहिँ तरसित बनायौँ भने त्यो पाहुना कसरी आउँछ र पाहुनादेखि अथवा त्यो गाडीदेखि हामीले कसरी सुविधा लिन सक्छौँ भन्न चाहिँ भन्ने। 2020 मा चाहिँ हाम्रो के भन्छ 20% गाडीहरू चाहिँ इलेक्ट्रिक बनाउँछौँ, ट्रेनहरू ल्याउँछौँ, के ल्याउँछौँ भन्न चाहिँ भन्ने। त्यसलाई त कार्यान्वयन पनि गर्न पर्यो नि। ट्याक्स के कारणले बढाएको? पहिला सुरुमा इम्पोर्ट होस्, गाडी आओस्, आइसकेपछि चाहिँ के भन्छन् बल्ल पछि धेरै भइसकेपछि उ गरौँ न, बिस्तारै गरौँ कि पनि यो इलेक्ट्रिक गाडी पेट्रोलियम गाडीहरू ठप्पै बन्द गरिदिन पर्यो। गरिदिसकेपछि जति ट्याक्स पनि अब चढ्नको लागि पनि किन्नै पर्ने हुन्छ, होइन भने पेट्रोलियम गाडी पनि गर्ने अनि ऊ पनि गर्ने भनिसकेपछि मान्छे पेट्रोलियम गाडी किन्छ। पेट्रोलियम गर्दाखेरि नेपाल सरकारलाई चाहिँ आफै यो ऊ हो के भन्छन् एउटा बेफाइदाको कुरो हो के। इलेक्ट्रिकबाट प्रमोट भोलि गएर आफै विचार गर्नुहोस्, राम्रोसँग सोच्नुहोस्। यो कुरा के भन्छ त्यतिको मजाक जस्तो लागेको होला, तर ध्यान दिएर गर्नुहोस्। भोलि गएर समस्या तपाईँ हामीलाई पर्ने हो। के भएको छ र केही भएको छैन भन्ने नसोच्नुहोस्। भोलि गएर समस्या हामीलाई पर्ने छ। भोलि गएर इलेक्ट्रिसिटी यति धेरै प्रड्युस हुन्छ, हाम्रोमा पोटेन्सियल त्यति धेरै 83,000 मेगावाटको भनेर सुनिरहेछौँ, सानैदेखि पढिरहेछौँ। भोलि गएर उत्पादन हुँदै जान्छ। अब अर्को वर्षसम्म हाम्रो 13-1400 मेगावाट के भन्छन् आउने कुरो छ भनिसकेपछि त्यो करेन्ट आइसकेपछि चाहिँ हामीले कुन देशलाई कहाँ फाल्ने? कुन देशलाई? नेपाल सरकारले कसलाई बेच्छ त? चाइना आफै सम्पूर्ण छ, इन्डिया पनि सम्पूर्ण। इलेक्ट्रिसिटी नेपालमा युज गर्नुपर्छ। युज गरेर युज कसरी गर्ने त? युज गर्नको लागि हामीलाई इलेक्ट्रिक भेहिकलहरू चाहिन्छ, इन्डक्सन चुल्हाहरू चाहिन्छ। हो तिनी कुरामा ध्यान दिउँ न हामीले। अहिले हुन त कोभिड-19 चलिरहेछ, त्यही पनि अब के भन्छन् ध्यान पनि सबै कुरामा दिनुपर्छ कि एउटै कुरामा। त्यो कोभिड-19लाई पनि एउटा पाटोमा लग्दै जाऊँ, त्यसको रोकथाम पनि गर्दै जाऊँ, त्यो पनि छ। ज्यान बाँचे भयो इलेक्ट्रिक गाडी चढ्ला भन्ने कुरा पनि आउँछ। तर उता कोभिड-19लाई पनि यता सरकारले यो बजेट पास गरेका कारणले पनि मैले के भन्छ बोल्न बाध्य भएको हो। किनभने मै पनि इलेक्ट्रिक गाडी चढ्छु अनि इलेक्ट्रिक बाइकहरू चढ्छु, अनि त्यो कारणले आफ्नो एउटा फिल्ड भएको कारणले मैले के भन्छन् यो बोल्न लागेको हो। भोलि गएर प्रमोट अब मेरै विचारमा अब यही हाम्रै नेपालमा धेरै मान्छेको कन्सेप्टहरू चेन्ज भएको छैन कि। मान्छेले सोध्छ इलेक्ट्रिक गाडी सस्तो पर्छ क्या हो, के भन्छन् ऊ हुन्छ क्या हो भन्छन्। अब 50,000 रुपिस सबैभन्दा सस्तो भने 50,000 को 50,000 को त्यो साइकल हुन्छ। त्यो 50,000 साइकल भन्दाखेरि योभन्दा सेकेन्ड ह्यान्ड बाइक आउँछ भनेर भन्नुहुन्छ सबैले नि। हो त्यस्तो त छ मानसिक। अनि कोही मानसिक चेन्ज भएको, गाडी चढ्नुपर्छ, इलेक्ट्रिक गाडी चढ्नुपर्छ भन्ने के भन्छन् सोचिरहेको मान्छेलाई अहिले झन् तरसित बनाइदिनु भएको छ। यो सरकारले चाहिँ के भन्छ ट्याक्स लगाइदिएर तरसित बनाइदिएको छ भनिसकेपछि कुन फिल्डले कुन हिसाबले गाडी किन्छन् त? अब कुन हिसाबले गर्छन्? सबैले मान्छेले त सेकेन्ड ह्यान्ड गाडी प्रदूषण अनि त्यसो नोइज पोल्युसन गर्छन्। त्यही खोजेको हो सरकार। इलेक्ट्रिक गाडीलाई प्रमोट गरौँ भनेर त खोजेको छैन। होइन म बोलेर केही हुनेवाला होइन, यो फेसबुक लाइभमा आएर त केही हुँदैन। तर पनि साथीभाइ जसले हेर्नुहुन्छ होइन, यो के भन्छ अहिले लाइभ जसले हेर्नु भएको छ अथवा पछि हेर्नुहुन्छ त्यसलाई चाहिँ सेयर गरिदिनु होला यो कुरालाई चाहिँ। होइन यो कुरा चाहिँ अब सम्बन्धित ठाउँमा पुगेपछि केही ध्यान
आकर्षण हुन्छ कि अथवा हजुरहरूले पनि केही बोल्न चाहनुहुन्छ भने लाइभ गएर बोल्न सक्नुहुन्छ। अहिले मेरो विषय केही होइन भने नठान्नुहोस्, भोलि गएर के हुन्छ कस्तो हुन्छ त्यो त भविष्यलाई नै थाहा हुन्छ के। समयको गर्भमा के लुक्या छ भने कसैलाई थाहा छैन। त्यही भएर यो चाहिँ एकदम के भन्छन् आवश्यक कुरो हो। आफै ध्यान दिएर के भन्छन् बुझ्नुहोस्। इलेक्ट्रिक गाडी भनेको हाम्रो फ्युचर हो, हाम्रो भविष्य हो। सधैँभरि हामी विदेशबाट इम्पोर्ट गरेर तेलहरू इम्पोर्ट गरेर साध्य हुन्न। एक न एक दिन यो फोसिल फ्युल त हाम्रो एक न एक दिन सकिने छ नि। तर यो के भन्छन् जो वाटर रिसोर्सेस, सोलर रिसोर्सेस कहिले सकिने छैन नि। बरु नेपाल सरकारले ठाउँ ठाउँमा चार्जिङ स्टेसन बनाओस्, मान्छेहरूको विश्वास जितोस्, अनि चाहे चार्जिङ स्टेसन छ भन्छ सबले, अनि त्यसपछि गाडीहरू इलेक्ट्रिक गाडीतिर लाग्छ कि। अहिले केही छँदै छैन, इलेक्ट्रिक गाडी छ, अरे के भन्छ चार्जिङ स्टेसन छैन, किन्ने हो कहाँ किन्ने हो त, कहाँ जान सकिन्छ, के जान सकिन्छ भनेर भन्नुहुन्छ। अब कति चल्छ यो रेन्ज, उकालो तान्छ कि तान्दैन भन्नुहुन्छ। के कुरा गर्नुहुन्छ, इलेक्ट्रिक भेहिकललाई हजुरले बुझ्नु भएको छैन। तपाईँको पेट्रोल गाडीले नतान्न सक्ने कुराहरू इलेक्ट्रिक गाडीहरूले तान्छ। हेर्नुहोस् त्यत्रा ट्रेनहरू चढ्छ, कति पावरफुल के भन्छ 100 भन्दा माथि तपाईँको के भन्छ 100 किलोमिटर पर आवर्स भन्दा बढीमा स्पिडमा हिँड्छ ट्रेन। त्यो इलेक्ट्रिकबाट चलिरहेको हुन्छ के। अनि त्यत्रो लोड खिच्छ, त्यत्रो लोडको चाहिँ इलेक्ट्रिकमा पावरै हुन्न भन्ने सोच्नु भएको छ। तर पनि 0 to म्याक्सिमममा त्यसले टर्क बनाउँछ। जस्तो हाम्रो इन्जिन बुझेको मान्छेले बुझ्नुहुन्छ कि एउटा निश्चित आरपिएममा मात्रै त्यसले टर्क बनाउँछ एउटा। तर इलेक्ट्रिक भेहिकलले अथवा इलेक्ट्रिक मोटरहरूले 0 to 100% सम्म चाहिँ त्यसले प्रत्येकमा टर्क बनाइरहेको हुन्छ। भनिसकेपछि इलेक्ट्रिक गाडी धेरै पावरफुल हुन्छ, कम्फर्टेबल हुन्छ, राम्रो हुन्छ। त्यो इलेक्ट्रिक भनेर हामीले के हो कस्तो पहिला एकचोटि आएर यो अलिकति लिड एसिड ब्याट्रीले हाम्रो कुराहरू बिगारिदिएको छ, कन्सेप्ट बिगारेको छ के। खत्तम हुन्छ इलेक्ट्रिक गाडी त, चढ्नु चाहिँ हुँदैन भन्ने। अहिले धेरै किसिमका ब्याट्रीहरू आएको छ, लिथियम फस्फेट, लिथियम आयन, तिनी ब्याट्रीहरू आएको छ। त्यो चाहिँ एकदम राम्रो छ। हेर्नुहोस् त्यो चाहिँ राम्रो छ। पहिलाको लिड एसिड ब्याट्रीले के भन्छन् हाम्रो कन्सेप्ट बिगारेको हो। इलेक्ट्रिक गाडीहरू त्यसले तान्दैन, थोरै थोरै पावरको आयो भनेर। किनभने सुरुमै नेपाल सरकारले अथवा हामी जो बिजनेस गर्छन् तिनीहरूले चाहिँ ठुल्ठुला ल्याइनन् कि। ठुलो ल्याउँदाखेरि के हुन्छ कस्तो हुन्छ, सुरुको कन्टेक्स्टमा चाहिँ अब के भन्छ ठुलो गाडी ल्याइदिएपछि त किन्न सक्दैनन् हाम्रो नेपालीको इकोनोमिकल अनुसारको गाडी ल्याउनु पर्यो। त्यो कारणले हामीले सस्तो 250 वाटको 350 वाटको ल्याएको थियौँ। त्यो कारणले अलिकति उकालो नतान्ने हुन्थ्यो। तर हामीले अर्डर गऱ्यौँ, राम्रोसँग अर्डर गऱ्यौँ भने इलेक्ट्रिक भेहिकलहरू अथवा राम्रो तरिकाले के भन्छ गाडीहरू अर्डर गऱ्यौँ भने चाहिँ के भन्छ बाइकभन्दा पावरफुल कुद्ने, बाइकभन्दा ताकत र के भन्छ बाइकभन्दा धेरै के भन्छ सस्तो। र सस्तो भन्नाले लङ टर्म सोचौँ न, हामीले उत्तिकै नसोचौँ कि इलेक्ट्रिक भेहिकल 5 लाख रुपियाँ पर्छ भने के भन्छ जस्तो पेट्रोल गाडीहरू 3 लाख रुपियाँमा आउँछ भने चाहिँ सोच्नुहोस् कि के भन्छन् त्यो एकचोटि इलेक्ट्रिक गाडी 5 लाखको किन्नुहुन्छ भने तपाईँलाई 2-3 वर्ष 3-4 वर्ष केही हाल्नु परेन, सिर्फ चार्ज गर्नु पर्यो। 10-20 रुपियाँ 30-40 रुपियाँ मात्रै चार्ज लाग्ने भयो, हिसाब गर्नुहोस्। तर पेट्रोलियम गाडी 3 लाखमा किन्नुहुन्छ, त्यसको प्रत्येक महिना मोबिल चार्ज अनि मोबिल सर्भिसिङ, इन्जिन सर्भिसिङ हरेक कुराहरू गर्न पर्यो के। तर इलेक्ट्रिकलाई पर्दैन, सिधै के भन्छन् चाबी स्टार्ट गरे, चाबी लगायो अनि खुर्र गइहाल्छ। त्यस्तो हुन्छ इलेक्ट्रिक गाडी। लङ टर्म सोच्नु पर्यो कि उत्तिकै यति खाना पाएपछि भन्ने सोच्नुहुन्न कि यति खाने तर लङ ड्युरेसन खाने, यत्का खाने एकै दिन खाने भनेर हुन्न। एक दिन खाएर बाँच्नुहुन्न नि। तर लङ सम्म थोरै खाने, त्यसको थोरै फाइदा लिने के। एउटा के भन्छ ग्रेडी युजहरू त होला नि, के भन्छन् यसले त डेली अन्डा दिन्छ, यसको पेट लास्ट टाइम त्यो ग्रेडी फार्मरले के भन्छ न यता न उता भएको हो नि। हो त्यस्तै हो कि हामी नेपालीमा अझै कन्सेप्ट चेन्ज भएको छैन। धेरै मान्छेले अझै पनि बुझ्नुहुन्न होला। अब यो भिडियो हेर्नु भयो होला, अब के भन्छन् पछि हेर्नु नै छ, त्यहाँले पनि बुझ्नुहुन्न होला इलेक्ट्रिक। तर इलेक्ट्रिक भेहिकल भनेको हाम्रो जीवनको अथवा आउने भविष्यको फ्युचर हो कि भन्नाले फ्युचर हो, भविष्य राम्रोसँग बुझ्यौँ भने उज्जवल छ। किन भनेपछि हाम्रो देशलाई अन्तबाट इलेक्ट्रिसिटी किन्नु पर्दैन, आफ्नै देशमा उत्पादन गर्छौँ। हामीले आफ्नै देशमा उत्पादन गर्छौँ र आफ्नै देशबाट हामीले त्यो गाडीमा चार्ज गर्छौँ। हेर्नुहोस् गरिसकेपछि अन्त पैसा दिनु पर्दैन, त्यो हाम्रो डेभलपमेन्टमा लाग्छ। छ र पेट्रोल 100 रुपियाँ लिटर भन् यति हो कि देशलाई डेभलप गर्नको लागि प्रत्येक मान्छेको एक सानो सहयोग हुन्छ कि। हेर्नुहोस् हाम्रै कन्सेप्टले हो,
हामी सबैले इलेक्ट्रिक चढ्नुपर्छ भनिसकेपछि भोलि हरूले त इलेक्ट्रिक पेट्रोलियम गाडी भित्र हुनुहुन्छ र इलेक्ट्रिक गाडी भित्र हुनुहुन्छ। त्यो कारणले के भन्छ भोलि गएर इलेक्ट्रिक राम्रोसँग चरिम र के भन्छ राम्रोसँग गरिम। एक त प्रदूषण हुन्न, हेर्नुहोस् वातावरण प्रदूषण हुन्न, त्यसपछि नोइज पोल्युसन आउँदैन, अनि त्यसपछि हाम्रो अरू देशबाट इम्पोर्ट गर्नु पर्दैन र इम्पोर्ट नगर्दा बित्तिकै हामीले अरूलाई पैसा दिन्छौँ त कसलाई दिन्छौँ? हाम्रो यदि इलेक्ट्रिक गाडी चल्यो भने हाम्रो सरकारलाई दिन्छौँ। सरकारलाई दिँदा बित्तिकै हाम्रो के भन्छन् सरकारको यो के भन्छ हाम्रो देशमा ऊ हुन्छ के। अब भन्नुला अब सरकार त खत्तम छन्, कमिना छन्, अथवा के भन्छन् लुट्छन् मात्रै, खान्छन् मात्रै, त्यो होइन के, त्यो होइन। राम्रोसँग बुझौँ न, सरकारलाई हामीले नै चलाछौँ के, सरकारलाई हामीले नै चलाछौँ। हामी जस्तै जनताले चाहिँ चलाएको एउटा नेतृत्व गरेको हो, बुझ्नुहोस्। त्यो कारणले सरकारले भोलि खाला के गर्ला नगर्ला होइन के, आफूदेखि सुरुवात गरौँ न, आफ्नो घरदेखि सुरुवात गरौँ। ए टोलमा फोहोर छ भनेर हामीले के सफाई नगर्ने त, आफ्नो घरलाई सफा गर्दै गरौँ, त्यसपछि गल्ली सफा गर्दै गरौँ, त्यसपछि हो नि त। आफूभरि मस्त बस्ने मतलब छैन, केही छैन, सरकारले गर्ला त, सरकारले गर्ला भन्ने कुरा हुन्छ। अब मान्छेले सोचिरहेछन् कि अब यो इलेक्ट्रिक साथसाथमा अर्को प्रसङ्गमा जस्तो हो कोभिड-19 चलिरहेछ, अनि त्यसपछि यो हत्याकाण्डहरू चलिरहेछ, अनि त्यसपछि अरू यो फट्याङ्ग्राले आउने भनेको छ, अनि ठाउँ ठाउँमा धेरै घटनाहरू घटिरहेछ, सीमा विवाद छ हैन। सोच्नुहोस् नेपाल सरकारले मात्रै कोभिड-19 को उ गर्ने होइन कि, हामीले पनि लकडाउनको पालना गरेर कसरी हुन्छ बचेर त्यो गर्नु पर्यो कि। भोलि गएर सरकारले के भन्छ गर्ला, कोभिड-19 लागिसकेपछि के गर्ला कस्तो गर्ला भने नसोच्नु। हेर्नुहोस् राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, जुन दिन कोभिड-19 लाग्छ होइन, कसलाई लाग्छ, हजुरलाई लाग्छ, मलाई लाग्छ, केही थाहा छैन, तर अहिले अब कन्ट्रोल हिसाबमा के भन्छ 1400-1500 जनालाई लागेको छ र औषधि गरिरहेछ। भोलि गएर छ्याप त्यो हुनलाई पनि तपाईँलाई सुई लगाएर मार्छ यो नेपाल सरकारले, बुझ्नुलाई। किनभनेपछि सल्काउँछ अर्कोलाई सल्काउँछ भनेर सबलाई मार्न बेर छैन, बुझ्नुहोस्। ल यो इक्जाम्पलको रूपमा जस्तो एउटा आमाले के भन्छ आफ्नो छोराछोरीलाई सकेसम्म खुवाउने कोसिस गर्छ, त्यस्तै हो हाम्रो यो नेपाल सरकार अथवा एउटा नेपाल भनेको आमा हो। भोलि गएर के भन्छ नेपाल सरकारले खुवाउन नसके, औषधि गर्न नसकेपछि के भन्छ जसरी के भन्छ अहिले लकडाउनको समयमा भोक के भन्छ आमाले खान आसो लागेर मर्या छन् नि, त्यस्तै गरी नेपाल पनि त्यस्तै हुनेछ के। त्यही भएर हेर्नुहोस् यत्रो पढ्या लेख्या हुनुहुन्छ, राम्रोसँग बुझ्नु भएको छ, त्यो पढाइलाई युज गर्ने समय हो। हेर्नुहोस् जति पढ्नु भएको छ, चाहे 5 क्लास पढ्नु भएको छ, चाहे डिग्री पास गर्नु भएको छ, चाहे ब्याचलर गर्नु भएको छ, त्योसँग सरकार पनि आफ्नो नलेज युज गर्नुहोस् के, पढेको कुरा गर्नुहोस्। पढेको यस्तै कसरी हुन्छ, आफ्नो तर्फबाट जे सहयोग गर्न सक्नुहुन्छ, सानो ठुलो सहयोग भन्ने कुरा हुन्न। र के भन्छ कुराहरू अथवा के भन्छ थटहरू, एउटा विचारहरू सानो ठुलो भन्ने कुरा हुन्न। कुनै समयमा सानो थटले पनि, सानो विचारले पनि तपाईँको धेरै परिवर्तन लिन्छ के। जीवनमा यति सोच्नुहोस् कि के भन्छ कुकुरको मौत झै नसोच्नुहोस् के, केही न केही गरेर मर्छु भन्ने सोच्नुहोस्, चाहे सानो होस् या ठुलो होस्। त्यही भएर के भन्छ बुझ्नुहोस्। अझ जस्तो हत्याकाण्ड चलिरहेछ, हत्याकाण्डलाई तपाईँले कसरी सहयोग गर्नुहोस्? त्यत्तिकै फोकटिया त्यो सर्कुलेसन गर्नुभएको छ म्यासेज, अनि त्यसपछि भोइस गर्नुभएको छ, गाली गर्नुभएको छ त्यो केटीलाई, त्यो गाली गरेर केही पाउँछ? केही हुँदैन कि। गाली गरेर आफ्नो घाँटी मात्रै सुकिरहन्छ। हेर्नुहोस् गाली गरेर तपाईँको घाँटी मात्रै सुकिरहेछ, बरु त्यो जो के भन्छ दोषी छ नि त्यसलाई कसरी हुन्छ त, कसरी सहयोग गर्न सकिन्छ, अथवा कुन हिसाबले मोड्न सकिन्छ, कुनै कन्सेप्टमा ध्यान नदिएको काममा हजुरले सहयोग गर्नुहोस्, त्यो हिसाबले हुन्छ। गाली गरेर मात्रै हुँदैन कि, गाली गरेर कुनै समाधान हुँदैन। रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई हुन्छ के, बुद्धिले चलाउँ भन्छु म। अब त्यतिकै भन्नुपर्छ त्यो फेक म्यासेज हो कि अथवा केही झुटो त्यही म्यासेजमा लागिरहनु भएको छ, पछि लाग्नु भएको छ। यस्तो न्युज च्यानलले पनि भा नभा गर्नु भएको छ आफ्नो भ्युजको लागि। तपाईँ हामीले हेर्छौँ, त्यसपछि उसले पैसा पाउँछ के भन्न खोजे, भ्युज पाउँछ, उसले त पैसासँग सरकार छ। सबैले धर्म गर्छु भने सोध्दैनन् के। हेर्नुहोस् सबै मान्छे एकै नाचको हुने भइदा भए संसार कहाँदेखि कहाँ पुग्थ्यो। छ सुकिलो पिरो दुइटै छ। हेर्नुहोस् भन्न खोजेको पिरो मोलो दुइटै छ। त्यही कारण सब मिलिजुलिकन जाउँ,
तिनी कुराहरू अहिले एउटा त्यो भाइरस सरी त्यो फट्याङ्ग्रा आइरहेछ, त्यसले भोलि गएर तपाईँको बाली नाली नष्ट गरिदिएपछि के खानुहुन्छ? एक त लकडाउन छ, लकडाउनमा तपाईँको खाद्यान्नको कमी भइरहेछ, पैसा उनीले पो के भन्छ 1500 पर्ने चामल पनि 2000 मा किन्नु भएको छ, तर भोकभोकै कतिले आत्महत्या गर्नु भएको छ। भोलि गएर त्यो 1500 रुपियाँ हाल्छु, अरे त्यो 2500 3000 हाल्छु पनि चामल नपाउने स्थिति आउन सक्छ। त्यही भएर यसलाई चाहिँ कसरी हुन्छ, हामीले सेयर गरेर अथवा के भन्छन् सरकारलाई के भन्छन् त्यो रिट्विट गरेर सेयरमाथि सेयर गरेर त्यो सरकार कहाँ पुगाम र यो कुरामा ध्यान दिउँ। जो अलिकति पावरफुल अथवा यो के भन्छन् जुन पदमा हुनुहुन्छ त्यसले पनि ध्यान दिनुहोस्, यो कुरा त्यहाँसम्म पनि पुगोस् राम्रोसँग। कुरा सानो ठुलो हुँदैन, त्यत्तिकै फोकटिया हावातालमा बोलेको छ भने नसोच्नुहोस्, हेर्नुहोस्, सोचे जे सोचे सोच्नुहोस्, तर वास्तविक आफ्नो आत्मालाई सोध्नुहोस्। भोलि गएर समस्या मलाई मात्रै होइन के, तपाईँलाई मात्रै होइन, सबैलाई पर्नेछ, सबैलाई पर्नेछ। समयमा बुद्धि पुर्याइम पनि हुन्छ। अब यो कोभिड-19 कै कुरा गरौँ न। कोभिड-19 को पहिला सुरुमा के भन्छन् हवाई बन्द गर के बन्द गर भन्दाखेरि गरेन, केही भएको छैन। के भन्छन् नेपालमा त छँदै छैन कोभिड-19 भन्यो। अहिले किन के कारणले के भन्छन् कोभिड-19 त्यत्रो 1500 पुग्यो त? 1600 कसरी पुग्ला? लापरवाहीको कारणले पुगेको। झन्न नाले अझ लकडाउन गरिदिएर धेरैलाई के भन्छन् पुगेको छैन। तर यो लकडाउनको साथसाथै नेपाल सरकारले धेरैतिर ध्यान दिन पर्ने थियो, तर ध्यान दिएको छैन। उता के भन्छ टेस्ट बढी गर्न पर्ने, अनि यता जो भोकमरीमा बसिरहेछन् तिनलाई चाहिँ राहत बाँड्न पर्ने हो। राहत बाँड्ने पनि कस्तो सिस्टमले बाँडिरहेछन्, के सिस्टमले बाँडिरहेछन्? भोकभोकै मर्नु परेको छ, भोकभोकै के भन्छन् बाँच्नु परेको छ, के स्थिति छ। आफ्नो छोराछोरीलाई आफूले जन्माएको दिएको छोराछोरीलाई भोकभोकै नदेख्न सकेर आफै झुन्नेर मर्नु परेको छ, मेटासिक खाएर मर्नु परेको छ। राम्रोसँग ध्यान जाओस्। राहत बाँड्ने भन्ने छ, के भन्छ राहत ल्याउँछन्, आफ्नो पेटभित्र हाल्छन्, लुकाउँछन्, अलिअलि दिन्छन्, कुइया चामल दिने, डेढगा सामान दिने, त्यही छ। भोलि गएर तपाईँलाई पनि त्यस्तै पर्न सक्छ के। अहिले के भन्छ पावरमा छु, एउटा के भन्छ अधिकारमा छु भनेर त्यस्तो नगर्नु। जसले सुन्नु भएको छ यो कुरा नसुने पनि सेयर गरेर त्यो कहाँ पुर्याउनुला के भन्छन् पछि गएर हजुरलाई पनि त्यस्तै समस्या पर्नेछ। राहत राम्रो तरिकाले बाँडौँ, जति सक्छौँ त्यो हिसाबले गरौँ हैन। त्यत्तिकै के भन्छन् खानाहरू खेर नफालौँ, बरु भोकै छ भने त्यसलाई दिउँ। सबैलाई चुरी गर्न अहिलेको अवस्था भनेको हामी एकअर्कामा लडेर मर्ने होइन कि, एकअर्कामा हामी सहयोग गर्ने हो। मानवता भनेको अहिले देखाउने हो। बुद्धि कति कमायौँ कति पढ्यौँ भनेर अहिले देखाउने हो। अहिले नदेखाएर कहिले देखाउनु नि हो? मरिसकेपछि देखाउनु नि हो होइन नि? के भन्छ अहिलेको अवस्थामा बुद्धि विवेक मानवता कति छ भनेर अहिले देखाउने हो, अहिलेको समयमा देखाउने हो। गर्दैन भने किन आफूद्वारा नै सुरु हुन्छ के। अब पछि अरूले गरेपछि गरौँला उ गरौँला भनेर हुन्न। हेर्नुहोस्, आफै सानो सानो सहयोग गर्नु, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। म खास गरी आज इलेक्ट्रिक भेहिकल सम्बन्धी इभी सम्बन्धीको ट्याक्समा आएको थिएँ, त्यही पनि अब जे विवाद चलिरहेको छ त्यो म सबैलाई समेट्ने गरेको छु। त्यही भएर केही भन्नु छ केही गर्नु छ भने कमेन्ट सेक्सनमा गएर भन्न सक्नुहुन्छ। यो कुरालाई सेयर गर्नुलाई, यो कुरा चाहिँ त्यत्तिकै फोकटिया त्यत्तिकै तपाईँ तिनी हिरो हिरोइनीका कुराहरू सेयर गर्नुहुन्छ, ट्विटहरू अनि मिम्सहरू सेयर गर्नुहुन्छ त भइहाल्छ। भनेपछि यस्ता कुराहरू सेयर गरेपछि भोलि गएर के भन्छन् राम्रो होला, सबैलाई राम्रो होला। यो कुरा चाहिँ त्यत्तिकै लापरवाही नगरिदिनुहोस् प्लिज। म प्लिज हात जोड्छु, यो कुरालाई चाहिँ सकेसम्म सेयर गर्नुहोस्। एउटा हिरो हिरोइनीको एउटा फोकटिया चिज, त्यो काम न काजको चिजहरू त तपाईँहरूले सेयर गरेर पुरा के भन्छन् भाइरलै बनाउनु भएको हुन्छ भने यस्ता कुराहरू तपाईँहरूले पनि बोल्नुहोस्। यो नेपाल सरकारसम्म पुगोस्, अथवा नेपाल सरकारसम्म नपुग्यो जो सम्बन्धित निकाय अथवा दयालु मनका हुनुहुन्छ त्यहाँसम्म पुगोस् र त्यहाँहरूलाई पनि केही के भन्छन् नलेजहरू गेन होस्। र हजुरहरूले पनि जति सहयोग गर्नुहुन्छ त्यो बारम्बार भनिरहेको छु गर्ने, चाहे जे कुरामा भनिरहेको छु। यो कोभिड-19 को कुरा हुन्छ, त्यो एउटा के भन्छन् फट्याङ्ग्रा जस्तो आएर के भन्छ खाना लाग्छ बाली नाली, त्यसको नष्टको कुरामा त्यसमा के भन्छन् हामीले सेयर गरेर कसरी बच्ने के बस्ने त्योमा लागौँ। त्यसपछि यो हत्याकाण्डमा कसरी सहयोग गर्न सकिन्छ त्यो गरौँ। नअल्मल्लिम के हामी अरूको पछि नलागौँ। भेडा बाख्रा त होइन मे हामी। एउटा भेडा अघि गयो भने त्यसैको पछि लाग्ने त होइन। मान्छे हौँ, बुद्धि छ, विवेक छ। हेर्नुहोस्
त्यो बुद्धि विवेकलाई प्रयोग गर्नुस् के मानवतालाई प्रयोग गर्नुस्। अहिलेको अवस्थामा भेडा बाख्रा जस्तै नगर्नुस्। एउटा कुरा भयो भनेर फल्ना न्युज पेपरले त पत्ता लाग्यो भन्यो रे यो न्युज म्यासेज सर्कुलेसन भएर चाहिँ यिनीहरू दुईटाकोमा नवराज र त्यो सुषमाकोमा भन्ने त्यसैमा लाग्ने। वास्तविक कुरो के हो मैले अस्तिको लाइभमा पनि आएको थिएँ त्यतिखेर पनि भने यो आइपी ट्रेस गरेर त्यो कुरा साँचो हो कि गलत हो पुरा प्रुभ गर्ने कोसिस गरौँ। हामीले त्योतिर सहयोग गरौँ न। त्यत्तिकै फोकटिया पुरा के काम न काज केही लकडाउन छैन काम छैन केही छैन मोबाइल चला सरसर गर्यो सेयर गर्यो हैन। वास्तविक कुरो बोलिरहेछ कि त्यो कुरा झुट बोलिरहेछ कि लाइक र भ्यू मात्रै सबै थोक होइन के। तपाईँको लाइक र भ्यूले केही गर्नेवाला होइन। हेर्नुहोस् वास्तविक कुरा त्यो बाहिर निकालिदिनु पनि त्यसले धेरै सहयोग हुन्छ क्या। कोही के भन्छन् जो बित्नु भएको छ 6 जना भाइ हो त्यहाँहरूलाई आत्मा शान्ति पाउँछ के सहयोग गरे भन्ने हुन्छ। नत्र निर्मला हत्याकाण्ड र 33 किलो सुन झैं लोप हुन्छ। यो कुरा पनि हेर्दै जानुस् पावरफुल मान्छेले आफै निक्लिहाल्छन्। त्यही भएर म बारम्बार भनिरहेको छु जति सक्नुहुन्छ सहयोग गर्नुस्। हेर्नुस् यो मैले जो गरिरहेको छु यो लाइभ गरिरहेको छु यसलाई सेयर गर्नुस् र के भन्छन् सम्बन्धित ठाउँमा पुगाउनुस्। अनि भिडियो लामै भइरहेछ हुन त तै पनि मैले के भन्छन् त्यो इबीको बारेमा भन्न आएको थिएँ तर मन जल्या कारणले मैले सबै थोक भनेको। हामी मान्छे कस्तो नेपाली कस्तो के भेडा बाख्रा जस्तै गरिरहेछौँ। हेर्नुस् बुद्धि विवेकले चलम रिसले होइन बुद्धि विवेकले चलम। के भन्नु छ र जति भने पनि नेपालीलाई त पराए पर पाठ 16 दुना 8 हुन्छ र के हो नि 16 दुना 8 त होला। तर भोलि गएर आफूलाई पनि समस्या पर्न सक्छ के। सानो सानो लापरवाहीको भोलि गएर आफूलाई पनि समस्या पर्न जान्छ। त्यही भएर मैले बारम्बार भनिरहेको छु प्रिभेन्सन इज बेटर देन क्योर। त्यो के भन्छन् हुनुभन्दा पहिल्यै रोकथामै गरेको राम्रो। बुद्धि विवेकले चलेको राम्रो हुन्छ। मान्छे हौँ बुद्धि छ एकदमसँग राम्रो काम गरौँ। हेर्नुहोस् नराम्रो काममा त खुरापाती दिमाग त बहुत चलेको हुन्छ हाम्रो त। जो गलत चिज छन् तिनमा त पुरा दिमाग चलेको हुन्छ। राम्रो कुरामा किन दिमाग चल्दैन सोच्नुहुन्छ होला हामी किन बोलौँ के कारणले बोलौँ। बोल्ने त के अर्थै छैन। बोलेर के काम छ कसले सुनिदिन्छ भन्ने होइन के कसले सुनिदिन्छ भन्ने होइन। आफ्नो तर्फबाट कोसिस गर्ने हो चाहे सानो या ठुलो आफ्नो तर्फबाट कोसिस गर्नुस् न। कोसिस गरे पो त हुन्छ नि भन्छ नि। अब लाखौं किलोमिटरको यात्रा छ रे कुनै छ भने चाहिँ हैन एउटा उखानै छ 1000 माइल जर्नी स्टार्ट फ्रम 1 स्टेप के। यस 1000 भनेपछि 1600 किलोमिटर एउटा नेपालीमा गर्नु 1600 किलोमिटर अथवा 1000 माइलको यात्रा एउटा लामो दूरीको यात्रा कसरी पार होला भनेर हामी घरमा बसेर त हुन्न नि। एक पाइला फालिम दुई पाइला फालिम पनि भयो त्यो 1000 किलोमिटर एक पाइलै फालेन घरमा बसेर यस्तरी मोबाइल चलाउने टिकटक हेर्ने युट्युबमा भिडियो हेर्ने फिल्म हेर्ने हेरौँ त्यो के भन्छ नहेरौँ भन्दैन मैले तपाईँलाई नहेर्नुहोस् त भनेको छैन। तर पनि मद्दत हुने कुरा गर्नुहोस् न जिन्दगीमा खुसी लागोस् न आफ्नो मनलाई पनि केही न केही म मद्दत गरे त्यो होला नहोला कोसिस हो कि सबैभन्दा। सफलता मान्छे होला नहोला के भन्छन् त्यो थाहा छैन तर पनि कोसिस गरे पो त सफलता हुने कुरा हुन्छ नि। कोसिसै कसैले गरिदिनु होइन भने जसरी मैले बोलेन भने के भन्छन् कसरी हुन्छ त। अहिले यो कुरा जो बोलिरहेको छु के भन्छ भोलि गएर तपाईँ पनि बोल्नुहुन्छ अर्को पनि बोल्छ बल्ल पो यो कुराले के भन्छन् हुन्छ नि। दाउराले नठोस्दासम्म बोल्छ त ठोस्नुपर्छ अलिअलि टकटक हुनुपर्छ तब पो बोल्छ नि। हो त्यस्तै गरी ध्यान दिएर सुन्नुहोला के भनिरहेको छु पुरा मेरो लाइभ हेर्नुहोला। जो मैले सुरुबाट अहिलेसम्मको जुन लाइभ बोलिरहेको छु त्यो हेर्नुहोस्। कुनै कुरामा तपाईँको चित्त दुख्या छ भने कमेन्टमा गर्न सक्नुहुन्छ। मान्छे नै हो गल्ती हुन सक्छ तर मेरो मनमा लागेको कुरा मैले भनेको तपाईँहरूले पनि आफ्नो मनमा लागेका कुराहरू के भन्छन् लाइभ आएर भन्न सक्नुहुन्छ। सेयर कमेन्ट गरौँला हामीले पनि मैले पनि गरौँला सेयर गरिदिउँला। यदि राम्रो कुरा बोल्नु भएको छ भने त्यसमा हामी के भन्छन् प्रमोट गर्नुपर्ने हुन्छ। नराम्रा कुरालाई पो डिमोट गर्नुपर्छ त्यसलाई रोक्नुपर्छ तर राम्रा कुरालाई त प्रमोट गरौँ न। त्यत्तिकै फोकटिया मैले बारम्बार भनिरहेको छु फेरि त्यत्तिकै फोकटिया त्यो हिरो हिरोइनीको अनि त्यसपछि त्यो नराम्रा चिजहरू गल्ती चिजहरूलाई पुरा सेयर गर्छौँ तर यस्तो के भन्छन् कुरालाई त सेयरै गर्दैनौँ हामी त दबाउँछौँ
सरकार होइन कि तपाईँ दोषी हुनुहुन्छ के। सरकार त सरकारै भइगयो, उता पावरमा बसेको छ, उता अन्धो छ, पत्ती बान्या छ, आँखाभरि पट्टी छ, तर तपाईँ हामी जब पट्टी बानिरहेछौँ क्या, पत्ती बान्दिरहेछौँ उसलाई। त्यही कारणले कति बोल्नु र अब नेपाली त अब यस्तै हो, नेपालीले पायो भने चान्स गर्छ भन्छ, गलतमा चान्स पायो भने गर्छ, सही कुरामा त गर्दैन, पछि हान्छ है। हामीले किन गर्न पर्यो भने हात बाँध्छ, पछाडि यस्तरी हात बाँड्छ है, हात बाँध्छ, अनि त्यसपछि बस हामीले किन बोल्नु पर्यो र के कारणले बोल्नु पर्यो, बोल्ने होइन, नबोले पनि हुन्छ, किन बोल्नु पर्यो र यस्तो कुराहरूमा गरिहाल्छन् नि भन्छन्। तपाईँले पनि भन्नुहुन्छ, अर्कोले पनि भन्छ, अर्कोले पनि भन्छ, गर्छ कसले गर्छ, आफूले सुरुवात गर्ने हो के, आफूले सुरुवात गर्नुहोस् न, त्यसपछि अर्कोले पनि देखेर पनि आउँछ के त्यो कुरामा। तपाईँले जस्तो टोल सफा गर्न लाग्नुभयो भने सबैले सफा गर्नुहोस्, आज सफा गर्नुहोस्, भोलि सफा गर्नुहोस्, अर्को दिन एकजना आउँछ, अर्को दिन त्यसरी बिस्तारै थोपा मिलेर समुद्र बन्छ के। त्यही भएर यो के भन्छन् कुराहरूमा पनि ध्यान आकर्षित हुनुपर्ने अथवा ध्यान केन्द्रित हुनुपर्ने छ के। विचार गर्नुहोस्। हुन त म इलेक्ट्रिक गएको छु र इलेक्ट्रिक भेहिकलमा अन्तिममा एउटा सानो टुक्कामा चाहिँ भन्छु, इलेक्ट्रिक भेहिकलमा जो 80% बढाएको छ त्यसमा चाहिँ म कति खुसी छैन र मैले भन्छु कि आउने पाहुनालाई स्वागत गरौँ, जस्तो इलेक्ट्रिक भेहिकल भनेको त आउने हो। अहिले जो कोभिड रोकिदिउँ, केही समयपछि इम्पोर्ट गर्न सुरु गरौँ, तर पनि त्यत्रो ट्याक्स बढाएर इम्पोर्ट गर्ने सुरु नगरौँ न। पहिला सुरुमा केही मात्रामा 20% 30%सम्म चाहिँ इलेक्ट्रिक भेहिकललाई हामीले इन्ट्री गराऊँ, त्यसपछि बल्ल त्यो ट्याक्स लगाउँला के। अहिले 2% पनि भएको छैन, 1% 2% पनि भएको छ, 100मा 98% त त्यतिकै खाली छ, त्यतिकै पेट्रोलवाला गाडी चलिरहेछ भनिसकेपछि झन् अहिले इम्पोर्टको लागि रोकिदिएपछि के होला त। प्रमोट गरौँ, प्रमोट गर्ने भन्ने, अनि त्यसपछि सरकारले मन चाहिँदै बढाइदिने, त्यो गरेर त हुन्न। बरुमा बरु रोक गरिदिउँ। एउटा कुरो कि अब के थियो भन्दाखेरि यो 3 व्हिलर आइरहेको थियो नि, 3 व्हिलर आएको बेला पहिला सुरुमा इलेक्ट्रिक आएको थियो, हाम्रो दाङघोराईमा इलेक्ट्रिक आएको थियो, पेट्रोलवाला आएको थिएन। पहिला सुरुमा टेम्पो चल्थ्यो, त्यो कुरा छुट्टै हो। यता हाम्रो ट्राफिक चोकदेखि उता गोगलीतिर चाहिँ टेम्पो चल्थ्यो, त्यो कुरा छुट्टै। तर बिचमा यो इलेक्ट्रिक आयो, नेपालगञ्जतिर चल्थ्यो अनि भैरवातिर चल्थ्यो। मैले पनि गएको बेला देखेँ कति राम्रो रहेछ, हाम्रो दाङमा पनि लग्न पाए हुन्थ्यो भन्ने थियो। अब पैसै त अनि तर ल्याउनु भएको थियो यता हाम्रो कहाँ फर्स्ट टाइम चाहिँ हाम्रो यता कपासीको एकजना सरले ल्याउनु भएको थियो, अनि इलेक्ट्रिकमा म पनि खुसी भएको थियो क्या, दाङमा पनि चल्ने भयो भने। बिस्तारै चलिरहेको थियो, बिस्तारै चल्दै अब त्यो कुरालाई प्रमोट गर्ने नभएको कारणले अर्को पेट्रोलवाला अहिले हेर्नुहोस् कबाडमा किलोको भाउले बिकिरहेछ, त्यो बिकिरहेछ, धेरै कम भइसक्यो। यतातिर ध्यान दिनु पर्ने क्या, हामी मान्छेले चाहिँ ध्यान दिन पर्ने हो के। हामीले सोच्छौँ कि आफू खान पाए भइगयो, छोराछोरी नातिना पलातीले नसोचौँ भन्ने सोच्नु पर्छ। कस्तो बौला आफै नखाएर पलातीलाई भन्छ, तर सोच्नु पर्ने हुन्छ, हरेक कुरा सोच्नु पर्ने हुन्छ। हाम्रो एउटा कुरा बुझ्नुहोस् कि हाम्रो पुर्खाले यो देश नबचाइदिएको भए अहिले के हुन्थ्यो त्यही बुझ्नुहोस्। त्यस्तै गरी हामीले पनि हाम्रो छोराछोरीको लागि केही नराखिदिउँ भने भोलि गएर बर्बाद हुन्छन् तिनीहरू। त्यही भएर पहिला हाम्रो दाङमा पनि इलेक्ट्रिक गाडीहरू चल्थ्यो, भन्न खोजे त्यो अटो रिक्सा के, अटो रिक्सा चल्थ्यो। अनि फेरि त्यो चलिरहेको थियो अनि लिड एसिडको ब्याट्रीको कारण त्यसलाई कसरी हामीले अपग्रेड गरौँ त्योतिर ध्यान गएन कि अब त्यसलाई गरौँ के, त्यसलाई फाल्दिउँ, पेट्रोलवाला चलाऊँ भन्ने भयो। तर राम्रोसँग इलेक्ट्रिक चढ्ने मान्छेले त्यतिखेर अहिले पेट्रोलभन्दा बढी पैसा कमाउनुहुन्थ्यो के, त्यतिखेर बढी पैसा कमाउनुहुन्थ्यो। सिर्फ 50-60 रुपियाँ लाग्थ्यो चार्ज, दिनभरिमा तपाईँको 1500, 2000, 2500 कमाउनुहुन्थ्यो। र अहिले नि त्यो त बिजुली जो थियो बिजुलीवाला गाडी हो, त्यो चाहिँ हजुरको कस्तो भन्दाखेरि महिनामा पैसा तिर्नु पर्ने हुन्थ्यो के। महिनामा विद्युत 50 को दरले अब 10, 50, 1500 जति तिर्नु पर्ने हुन्थ्यो, 1500 जति तिर्नु पर्ने हुन्थ्यो। त्यो पनि महिनामा तिर्नुहुन्थ्यो, त्यहाँहरूले महिनामा तिर्नुहुन्थ्यो, 1500, 2000 तिर्नुहुन्थ्यो। तर कमाउन चाहिँ दिनमा तपाईँको 50 रुपियाँ खर्च गरेर ल 100 रुपियाँ छ भनिदिउँ, 100 रुपियाँ पानी सानी डिस्टिल वाटर हालेको कारणले, पानी सानीको कारणले 100 रुपियाँमा खर्च गरेर त्यहाँले 1500, 2000 कमाउनु थियो भने 1900 भत्थ्यो। अहिले यो पेट्रोलवाला गाडी छिटो छ न त, कम्फर्टेबल छ,
तर इलेक्ट्रिक गाडीलाई पनि कम्फर्टेबल र के भन्छ छिटो गराउनु पनि सकिन्थ्यो नि, नसकिन्थ्यो र। तर त्योतिर लागिनौँ कि हामी यतातिर अब इन्डियाबाट ल्याइदिउँ, इन्डियाबाट पुरा पेट्रोलवाला गाडी टिभिएसको अनि त्यसपछि बजाजको अनि प्याजीको के गाडी थिए आथे आइरहेछन्। हो त्योतिर के भन्छन् ल्याइदिसकेपछि अहिले चाहिँ के गर्नुपर्छ, पहिला सुरुमा 500 को तेल हाल्नु पर्छ, बल्ल त्यो गाडी चल्छ। पहिला त्यो इलेक्ट्रिकमा चाहिँ हामीले महिनामा तिर्थ्यौँ, तर चाहिँ बल्ल चल्ने भएको छ के, चल्छ बल्ल चल्छ भनेपछि त्यो पहिले खर्च गरेर कम्पिटिसन चाहिँ हेर्नुहोस्। अहिले त लकडाउन भएर चुप लागेका छन्, यस्तो भेरा बाख्रा चाहिँ छन्, यस्तो भेरा बाख्रा। तिनीले भेरा बाख्रा चाहिँ एक त प्यासेन्जर पाएको छैनन्, त्यसमाथि प्रदूषण त्यस्तै छ, त्यो कमाइ पनि भएको छैन। भेरा बाख्रा पनि हामी नेपाली त फल्नाले अटो किन्यो हामीले पनि अटो किनौँ कमाउने हो भन्ने हुन्छ, फल्ना विदेश गयो हामी पनि जाऊँ विदेश भन्ने भयो। त्यो विदेश गर्नाले के भन्छन् के भएछ, नेपालमा केही उत्पत्ति भएको छैन। त्यत्र माझा खेतहरू छन्, के भन्छन् रोप्ने छैन। अरे नेपाली राम्रोसँग गऱ्यौँ भने हामीले नेपालमै पनि गर्न सक्छौँ के, राम्रोसँग हामीले के भन्छ नेपालमा गऱ्यौँ भने भन्यो नि मोडर्न टेक्नोलोजी ल्याउँ न। त्यत्र खेत बिघा छन्, किन खेतका आली बनाउनु पर्यो, एउटै जग्गा पुरा प्लट बनाइदिउँ। प्लट बनाइदिइसकेपछि त्यहाँ के चाहिन्छ, यत्रो एग्रिकल्चर पढेका मान्छेहरू छन्, फरेस्ट्री पढेका मान्छेहरू छन्, अनि मेकानिक्सहरू पढेका मान्छे छन्, तिनीबाट सबबाट प्रयोग गरौँ न। किन विदेशमा हामी आफ्नो श्रम बेचिरहेछौँ, जानी हो नजानी होइन, विदेशबाट जानी हो, कुराहरू सिक्ने हो, त्यो लिएर हामीले नेपालमा पुरा पिआर पाउँदै र किन ग्रिन कार्ड पाउँदै बस्ने। अलिकति पढे लेखा मान्छे नपढे लेखा मान्छे यी छन्, विदेश खाडी मुलुक जाने। पढे लेखा मान्छेले प्रयोग गरौँ न, कहिले प्रयोग गर्ने हो त्यो कुरा, राम्रोसँग गरौँ। अब म मेकानिक्सतिरको भए, अर्को चाहिँ हाम्रो केमिस्ट्रीतिर पढ्ला, अनि अर्को एग्रिकल्चरतिर पढ्ला, अर्को फरेस्ट्रीतिर, सबै मिलेर गरौँ न। सबै मिलिजुलिकन बाँडीचुडी खाम के, बाँडीचुडी सबैले पाउँछौँ। हामीले त यतका हामीले मात्रै खाम, अर्कोलाई नगरौँ। अलिकति मान्छेहरूलाई खुट्टा तान्छौँ हामी नेपालीले, त्यो होइन के। अलिअलि इलेक्ट्रिक गाडीमा प्रमोट हुन लागेको थिएँ, मैले प्रमोट गर्न लागेको थिएँ। अब दाङगोराईमा अब के भन्छन् प्रमोट गरौँ, के भन्छन् राम्रो होला कन्सेप्ट चेन्ज गरौँ भनेको त अब 80% बढिगयो। अब प्रमोट त भयो, त्यही पनि आफ्नो जारी त हुन्छ। अनि म एग्रिकल्चरमा थिएँ, जस्तो हामीले के भन्छ बाहिर देशमा के भन्छन् एग्रिकल्चर के भन्छन् गर्छौँ, अर्काको जापान गएर तिनी गोपी बनाउँछ काम गर्छौँ, के गर्छौँ। हाम्रो देशमा पनि त छ नि, यत्रो जग्गा खाली छ, पानीको त्यस्तै के भन्छ धनी देश हो, पानीको कमी छैन। हेर्नुहोस् क्लाइमेट पनि कति राम्रो छ, जलस्रोतको धनी देश, अनि खनिज पदार्थहरूको पनि धनी देश छ, उत्खनन गर्न सकिन्छ। अर्का देशको कुरा सुनेर अर्का देश आफू इन्डिपेन्डेन्ट चाहिँ छौँ हामी, के भन्छ स्वतन्त्र कसैको अधीनमा नबसेको छौँ, तर अहिले अधीनमा बसेका छौँ। केही समय नबसे पनि अहिले बसिरहेछौँ अर्काको अधीनमा, हामी ठप्प हुन्छ हो। अहिले यो लकडाउन छ, यो लकडाउनको साथसाथ हामीलाई एउटा सुन्नु छौँ हो, यतिखेर हामीले के भन्छन् नेपालमा कृषि गर्न सक्छौँ, फ्याक्ट्रीहरू उत्पादन गर्न सक्छौँ। कृषिबाट सुरुमा कृषि गरौँ न, कृषि गरिसकेपछि फ्याक्ट्रीहरू चाहिँ त्यस्तै चलिहाल्छ नि। अब भनौँ न धान आयो, चामल आयो, ओखु आयो, बाली आयो, त्यसपछि हजुरको कटनहरू आयो, प्लाइवुड फ्याक्ट्रीहरू चल्ने भयो, हरेक चिजहरू चल्छ के। पहिला सुरुमा कृषिमा जाऊँ न, कृषि गर्दै जान्छ के, उत्पादन गर्छ, त्यसलाई प्रदूषण के भन्छ रिफाइन गर्ने कसले, फ्याक्ट्रीले त हो नि। त्यतिखेर फ्याक्ट्री पनि चल्छ, फ्याक्ट्रीमा वर्करहरू आउँछ, वर्करहरू नेपाली जो विदेश गएका छन् तिनले एउटा सिप आर्जन गरिसकेका छन्, तिनी सिपलाई यहाँ प्रयोग गर्न सक्छ, प्रमोट हुन्छ के। त्यसरी हुन्छ के भन्छन् जस्तो डोजर भन्छौँ, ट्र्याक्टरहरू लगाउन सक्छौँ हामीले के भन्छन् फिल्डहरूमा। त्यसपछि कटिङ मेसिनहरू बिस्तारै गर्न सक्छौँ, हरेक कुराहरू गर्न सक्छौँ। त्यसरी के भन्छन् उत्पादन पनि बढी हुन्छ। यता परेका एग्रिकल्चरहरू परेकाले माटो कस्तो छ त्यो चेक गर्छन्, कुन बाली कुन सिजनमा कुन बाली लगाउँदाखेरि राम्रो होला भनेर त्यहाँहरूले आफ्नो नलेज जो गेन गर्नुभएको छ यत्रो वर्ष के भन्छन् साना बच्चादेखि लिएर गर्नुभयो, त्यहाँले युज गर्नुहुन्छ यिनीहरू। त्यसपछि के भन्छन् अरू जो मेकानिक
छन् तिनले चाहिँ कसरी कृषि सामग्रीहरू बनाउने भनेर त्यतातिर ध्यान दिनुहुन्छ। हरेक चीजहरू नेपालमै छ, गर्न कोसिस गर्न पर्यो। कोसिस गरी पनि होइन, एक्लै हुन्न। हेर्नुहोस्, मैले मात्रै तातेर आटेर म खैत खन्छु, मैले कृषि गर्छु भन्ने सक्दैन। सबैको काम आफ्नो आफ्नो हुन्छ के। इक्जाम्पलको रूपमा तरकारी मिठो हुनको लागि, अथवा हाम्रो तरकारीलाई हाम्रो जीवन जस्तो सोच्नुहोस्, र तरकारी मिठो हुनको लागि के चाहिन्छ? नुन मात्रै भएर त हुन्न, बेसार मात्रै भएर त हुन्न, चुकिलो मात्रै भएर हुन्न, पिरो सबै चिजको सम्मिश्रण अथवा मिक्सर इक्वल एमाउन्टमा अथवा एउटा निश्चित एमाउन्टमा मिलेपछि त्यो तरकारी मिठो हुन्छ के। त्यस्तै गरी हाम्रो जीवन पनि, हाम्रो देश पनि त्यस्तै गरी मिठो हुन्छ के। जब हामीले प्रत्येक फिल्डबाट आफ्ना आफ्ना सहयोग गर्छौँ, आफ्ना आफ्ना देश डेभलप हुन्छ के। त्यही भएर अब मैले फेरि भनिरहेको छु, यो भिडियोलाई सेयर गरिदिनु होला। अरू फोकटिया सेयर गर्नुभन्दा यो कुरालाई सेयर गरिदिनु होला। र सेयर गरिसकेपछि अब कमेन्टमा तपाईँको जे इच्छा लाग्छ, होइन, मैले कुरा सही गरेको छु कि गलत गरेको छु त्यो भन्नुहोस्। गाली चाहिँ नगर्नुलाई। हेर्नुहोस्, गाली गरेर मलाई मन चाहिँ पर्दैन, आफू पनि बोल्दैन सकिन्छ। मान्छेको गल्ती हामीले सम्झाउनु पर्छ। गाली गरेर चिच्चाएर कराएर हुँदैन। हेर्नुहोस्, गाली गरेर कुनै समाधान हुँदैन। जे छ अथवा यसरी जानुपर्छ उस्तरी जानुपर्छ भनेर सुझाव सल्लाह दिन सक्नुहुन्छ, डिस्कसन चल्न सक्छ। अनि त्यस त्यति कुराहरू तपाईँले जे जान्नु भएको छ त्यो भन्नु होला, मैले जे जानेको छु त्यो गर्छु। त्यस्तो गरेर मिलिजुलिकन हामीले देशलाई डेभलप गरौँ। हेर्नुहोस्, यो कोभिड-19 र जसले न्याय पाउनु भएको छैन, धेरै हत्या हिंसा भइरहेछ, भोकमरीले मरिरहनु भएको छ। आउने के भन्छन् त्यो आपद विपदहरूमा सबैले काँधमा काँध मिलाएर गरौँ। नेपालीले छुट्टा छुट्टै होइन, म बाँच्छु अरू मरे मर्ने भनेर हुन्न। तपाईँ एक्लै बाँचेर के गर्नु? सबै के भन्छन् मरिसकेपछि म बाँच्छु अरू जे गरोस् गरोस् भन्ने। सबै लेबर बगारहरू मरेपछि, जो नपाउने मान्छे, जो काम गरेर खानेवाला सबै मरेपछि तपाईँको काम भोलि गएर लकडाउन खोलेपछि कसले गरिदिने हो? त्यो सोच्नुहोस्। आफू त बाँच्छु अरू चाहिँ जे होस् होस् भन्ने सोच्नुहुन्न। ढुङ्गालाई माटाको आधार र माटालाई ढुङ्गाको आधार हुन्छ जीवन चल्न, घर बन्नको लागि। ढुङ्गा मात्रै भएर के भन्छन् माटोको घर टिक्दैन, माटो मात्रै भएर टिक्दैन। ढुङ्गा माटो नरम करम सबै भएपछि बल्ल जिन्दगी चल्छ र घर चल्छ र देश चल्छ। यो जो भनेको छु तिनलाई तपाईँले देशसम्म रिलेटेड गरेर कुरा गर्नुहोस्। जो मैले एउटा इक्जाम्पल, मैले जाने जतिको इक्जाम्पल दिएर मैले तपाईँलाई बुझाउने कोसिस गरेको छु, त्योमा चाहिँ तपाईँले देश सम्बन्धी बुझ्नुहोस्। र तपाईँले बुझेका कुराहरू पनि, जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ, उत्तरहरू पनि राख्न सक्नुहुन्छ। हुन त आजको विषय नै फरक थियो। मेरो त्यो के भन्छन् भन्नाले टाइटलमा पनि अर्कै इलेक्ट्रिक भेहिकलको थियो, तर पनि मैले के भन्छन् मन दुख्या भएर अब भन्न लाग्या भएर अब लाइभमा आइया छु कतिचोटि के भन्छन् फोकट त्यत्तिकै अरू विषयमा भनेर मैले सबैलाई एउटै भिडियोमा समेटन गरेको हो। अन्तिममा चाहिँ के भन्छु, लाइक सेयर र कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट नभए पनि सेयर चाहिँ गरिदिनु होला। सेयर गरिसकेपछि यिनी कुराहरू जसलाई चाहिने हो, हजुरलाई नचाहिए पनि चाहिने मान्छेलाई पुग्न सक्छ। त्यही भएर ध्यान दिनु होला। केही भन्नु परेमा कमेन्टमा भन्नु होला, सेयर गर्न चाहिँ नभन्नु होला। थ्याङ्क यू।